छायाछवि प्रस्तुत गर्दछ। नेपाली चलचित्रको इतिहासका दुई चलचित्रको बारेमा आजको यो प्रस्तुतिमा म कुरा गर्न गइरहेको छु। हिजो आज भोलि र परिवर्तन, यी दुवै चलचित्रका निर्देशक हीरा सिंह खत्री हुन्। हीरा सिंह खत्रीले यस अघि नै आमा नामक चलचित्रको निर्देशन गरिसकेका छन्। आमा नेपाली चलचित्रको इतिहासको पहिलो नेपाली चलचित्र हो। 2022 सालमा यो चलचित्र प्रदर्शनमा आएको थियो। हिजो आज भोलि भने 2024 सालमा प्रदर्शनमा आएको थियो भने, त्यस्तै परिवर्तन 2027 सालमा प्रदर्शनमा आएको थियो। हीरा सिंह खत्री भारतीय मूलका बलिउडमा कार्यरत एक नेपाली भाषी थिए। हीरा सिंह खत्रीलाई कलाप्रेमी राजा महेन्द्रले नेपाली चलचित्र निर्माणका लागि यहाँ बोलाएका हुन्। 2018 सालमा नेपाल आएपछि हीरा सिंह खत्रीले सर्वप्रथम डकुमेन्ट्री निर्माण गरे, त्यो पनि राजाकै बारेमा। राजा महेन्द्रको 42 शुभ जन्मोत्सवको अवसरमा उनले डकुमेन्ट्री निर्माण गरेका थिए। कलाप्रेमी राजा महेन्द्रले नेपाली चलचित्र निर्माण गर्न चाहन्थे, यसैले त बोलाए हीरा सिंह खत्रीलाई। यसपछि हीरा सिंह खत्रीले आमा नामक चलचित्र बनाए, जुन चलचित्र नेपालमै निर्मित नेपाली भाषाको पहिलो नेपाली चलचित्र थियो। 2022 साल असोज 15 गते प्रदर्शनमा आएको आमा, यसैले त हामी नेपाली चलचित्रको इतिहास बोकेर बसेको छ। तत्कालीन अवस्थामा चलचित्र निर्माणको मूल उद्देश्य अथवा राजा महेन्द्रको मूल उद्देश्य चलचित्र मार्फत पञ्चायती व्यवस्थाको गुणगान गाउने थियो, अथवा पञ्चायती व्यवस्थाको प्रचार प्रसार गरी जनतामा राष्ट्रियता, राष्ट्रबोध अथवा व्यवस्थाप्रतिको मोह जगाउनु थियो। यसैले उनी चलचित्र निर्माण गर्न अग्रसर भए। चलचित्र हिजो आज भोलि भन्नुहोस् अथवा परिवर्तन भन्नुहोस् अथवा पहिलो चलचित्र आमा नै भन्नुहोस्, यी सबैका उद्देश्य एउटै थिए र यी तिनै चलचित्रलाई सरकारी तवरबाट निर्माण गरिएको थियो। यी तिनवटा चलचित्रको बिचमा एउटै चलचित्र आएको थियो, माइती घर, दोस्रो चलचित्र बनेर। माइती घर निजी तवरबाट निर्माण भएको पहिलो चलचित्र थियो भने, यो चलचित्र एउटा नेपाली व्यावसायिक चलचित्रको स्थापना कालकै मुख्य चलचित्रभन्दा फरक पर्दैन। आजका जति पनि व्यावसायिक चलचित्रहरू छन् ती सबै यसकै पथमा छन्। आजको यो प्रस्तुतिमा मैले दुई चलचित्रको चर्चा गर्न लागेको थिएँ, हिजो आज भोलि र परिवर्तनका बारेमा। हिजो आज भोलि र परिवर्तनका कुनै पनि दृश्य सामग्री पाइँदैनन् अथवा युट्युबदेखि कतै पनि यसका सामग्रीहरू राखिएका छैनन्। पोस्टर पनि पाउन मुस्किल नै छ। चलचित्र विकास बोर्डले डिजिटल रूपमा चलचित्रको सङ्ग्रह गर्ने भनी यी चलचित्र राखेको बताएको छ। के कसरी राखेको छ यसै हामी त भन्न सक्दैनौँ, तर आशा छ सुरक्षित रहेको छन् चलचित्रहरू। हिजो आज भोलिलाई अफकोर्स मैले भनिरहनु पर्दैन, हीरा सिंह खत्रीले निर्देशन गरेका थिए। चलचित्रमा भुवन थापा नै अभिनेत्री थिइन्, जो आमाकी पनि अभिनेत्री हुन्। भुवन थापाका अलावा मित्रलाल, श्रीधर खनाल, शान्ति मास्के, उत्तम नेपाली, वसुन्धरा भूषाल, इन्द्रलाल श्रेष्ठ, हीरा सिंह खत्री, प्रदीप रिमाल यो चलचित्रमा कलाकारको रूपमा थिए। सिनेमाटोग्राफर देवजी भाइ थिए यो चलचित्रमा। श्रीधर खनालले हिजो आज भोलिको कथा लेखेका थिए। पटकथा हीरा सिंह खत्री र श्रीधर खनालकै रहेको थियो भने, चलचित्रको संवाद श्रीधर खनाल आफैले लेखेका थिए। चलचित्र हिजो आज भोलि 2024 साल फागुन 2 गतेदेखि सार्वजनिक प्रदर्शनमा आएको थियो। अब कुरा गरौँ चलचित्र परिवर्तनको बारेमा। मैले चलचित्र निर्माणको उद्देश्य यहाँहरूलाई भनिसकेको छु। पञ्चायती व्यवस्थाको अथवा तत्कालीन व्यवस्थाको गुणगान गाउनु अथवा तत्कालीन परिवर्तनलाई लिएर अथवा तत्कालीन हिजो आज भोलिको अवस्थालाई लिएर यी चलचित्रको नाम जस्तै तत्कालीन व्यवस्थाको प्रचार प्रसार गर्नु नै थियो। परिवर्तनको निर्देशन हीरा सिंह खत्रीले गरेका थिए भनेर मैले भनिसकेको छु। त्यस्तै यसका
सिनेमाटोग्राफर अथवा छायाकार भनौँ वैकुण्ठमान मास्के थिए। वैकुण्ठमान मास्के नेपाली हुन्, यसअघिका चलचित्रका छायाकार नेपाली थिएनन्। यस अर्थमा वैकुण्ठमान मास्के पहिलो नेपाली छायाकार हुन् चलचित्रका लागि। चलचित्रको कथा जनार्दन समूहको रहेको थियो। त्यस्तै पटकथा चेतन कार्की र हिरासिंह खत्रीले गरेका थिए भने संवाद चेतन कार्कीले लेखेका थिए। यी तिनवटै चलचित्रलाई अथवा भनौँ आमा हिजो आज भोलि परिवर्तनलाई सरकारी तवरबाट निर्माण गरी नेपाली चलचित्रको जग बसालियो। राजा महेन्द्रको उद्देश्य पञ्चायती व्यवस्थाको प्रचार गर्नु भए पनि नेपाली चलचित्रको जग यहीँबाट बस्यो, अथवा उनी कला प्रेमी भएकै कारण उनले चलचित्र बनाउन चाहे र आज यिनै चलचित्रको जगबाट नेपाली चलचित्र विस्तार भयो भन्नुपर्दछ। हिरासिंह खत्री भारतीय भएर पनि नेपाली चलचित्रका लागि काम गर्न आए। भारतीय मूलका तर नेपाली भाषी हिरासिंह खत्रीले नेपाली चलचित्रका लागि ठुलो योगदान दिए। यसै कारण स्मरणीय छन् हिरासिंह खत्री। स्वर्गीय हिरासिंह खत्रीले नेपाली चलचित्रलाई लगाएको यो गुण कहिल्यै बिर्सन सकिँदैन।